यो भिडियोमा यहाँहरूले डाक्टर विदुर चालिसेसँग गरिएका विभिन्न प्रसङ्गका कुराकानीहरू सुन्न सक्नुहुनेछ। उहाँ के गर्दै हुनुहुन्छ यहाँहरूले यो भिडियोमा हेर्न सक्नुहुनेछ। गोकर्णेश्वर नगरले साहित्यकारलाई कसरी लिएको छ त्यो यहाँहरूले यो भिडियोमा सुन्न सक्नुहुनेछ। यो गोकर्णेश्वर नगरपालिका यो आरुबारी क्षेत्रमा 40 परिवारहरूको स्थिति कस्तो रहेको छ त्यो यहाँहरूले सुन्न सक्नुहुनेछ। त्यसै गरी डाक्टर विदुर चालिसेका केही लघु कथाहरू यहाँहरूले सुन्न सक्नुहुनेछ अनि केही कविताहरू पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। आदरणीय दर्शक एवं श्रोताबिन, यहाँहरू सबैलाई यो च्यानलमा स्वागत छ। यदि यहाँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिन सक्नुहुनेछ। पुरानै हुनुहुन्छ भने भिडियो अन्तिम समयसम्म हेरेर साथ दिन सक्नुहुनेछ। आज हामी गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 मा रहेको यो ठाउँमा हामी आइपुगेका छौँ। हामीसँग हुनुहुन्छ स्क्रिनमा यहाँले देखिराख्नु भएको छ मुलुकका चर्चित साहित्यकार डाक्टर विदुर चालिसेज्यूको घरमा निवासमा हामी छौँ यो आरुबारी क्षेत्रमा। डाक्टर विदुर सर, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। नमस्कार। कसरी दिनचर्या बितिरहेछन् विदुर सर आजकल? अहिले अब म लेखन कार्यमै छु, खास गरी म अब साहित्य लेखन र अब मेरो आफ्नो विषयगत क्षेत्र चाहिँ भाषा अनुसन्धान र अध्यापनको क्षेत्रमा म विशेष केन्द्रित भएर लागेको छु। मेरो अहिलेको दिनचर्या यही नै हो। अध्यापन, अनुसन्धान र साहित्यिक लेखन तिनटैमा सक्रिय रहनु भएको छ। यो अहिले लकडाउनको समय छ सर, यसलाई साहित्यकारहरूले, अनुसन्धानकर्ताहरूले, अनुसन्धानदाताले कसरी लिने अब यो अवस्था छ? अब अहिले मैले अब विशेष अलिकति चर्चा पनि गर्न चाहन्छु। म अहिले खास गरी अब लघुकथा र कविता मेरो मुख्य सृजनात्मक विधा हो। म त्यो सृजनात्मक विधामा म लेखि नै राखेको छु र मेरो दोस्रो लघुकथा सङ्ग्रह जलान भन्ने यो अहिले आउँदैछ। अब भर्खरै अब यो 15-20 दिनमा आउँदैछ, त्यो प्रेसमा गइसकेको छ। र अहिले भर्खरै मैले यो विधाको बिचमा मैले एउटा नयाँ विषयमा अनुसन्धानात्मक काम गरेको छु। त्यो भनेको विशेष त मेरो भाषा को अनुसन्धानको क्षेत्र भए पनि मैले साहित्यिक सिद्धान्तहरूको अनुसन्धानको क्षेत्रमा मैले केही काम गरेको छु। त्यो काम भनेको के हो भन्दाखेरि अहिले नेपाली साहित्यमा देखिएको एउटा लामो परम्परामा रहेको चाहिँ नि न्यात्रा साहित्यको जुन एउटा चाहिँ सैद्धान्तिक एउटा अवस्था छ, त्यो सैद्धान्तिक अवस्थाका बिचमा अहिले मैले नेपालभित्र रहेका यो न्यात्राको साहित्यिक सिद्धान्त र अहिले प्रयोग भइरहेका साहित्यिक सिद्धान्त र त्यसपछि गएर नेपाल बाहेक अरू अन्यत्र देशमाहरूमा पनि देशका न्यात्रा साहित्यमा पनि प्रयोग भएका चाहिँ मतलब यो न्यात्राको चाहिँ सिद्धान्तका बारेमा मैले केही अनुसन्धान गरिरहेको छु। र त्यसमा मैले विशेष गरी नेपालमै प्रयोग भएको कर्खा जुन परम्परा छ, त्यो कर्खा परम्परा पनि एउटा नेपाली न्यात्रा साहित्यको एउटा मुख्य अङ्गको रूपमा मैले त्यसलाई कर्खाटन भन्ने एउटा शब्द व्युत्पादन गरेर नेपाली न्यात्रा साहित्यमा चाहिँ कर्खाटन परम्पराको एउटा लामो इतिहास र त्यसको चाहिँ सैद्धान्तिक अवधारणालाई मैले चाहिँ रेखिक गरेको छु भने त्यसै गरी जापानी साहित्यमा पनि न्यात्राको रूपमा लेखिने चाहिँ जापानी साहित्यको जुन परम्परा छ, त्यो परम्परामा हाइवुन भन्ने जुन एउटा चाहिँ कथागत विधा के अरे न्यात्राको विधा छ र त्यो न्यात्रा विधालाई पनि मैले चाहिँ मतलब अनुसन्धानको काम गरेर मेरो आफ्नो तर्फबाट गरेर जापानी साहित्यमा प्रयोग हुने हाइकु र हाइकु सँगसँगै यात्रा गर्दाखेरि लेखिने जुन एउटा निबन्धात्मक एउटा प्रवृत्ति छ, त्यो विधा छ, त्यो विधालाई हाइबुन भनिन्छ जापानी परम्परामा। त्यस्तै गरी हाइकु र हाइकुसँगै लेखिने जुन एउटा चाहिँ चित्रलाई समावेश गरेर लेखिने जुन परम्परा छ, त्यसलाई हामी हाइगा परम्परा भन्छौँ जापानी साहित्यमा। मैले चाहिँ अहिले नेपाली साहित्यमा यी परम्पराहरू चाहिँ के छन् भन्दाखेरि नेपाली साहित्यमा पनि प्रयोग हुन सक्छ र केही साहित्यकारहरूले यसलाई प्रयोग गरेको सन्दर्भमा मैले त्यसलाई एउटा विधागत रूपमा र त्यसको सैद्धान्तिकीकरण गरेर र जापानी परम्पराको सैद्धान्तिक अवधारणा र त्यसपछि नेपाली परम्परागत लोकलयमा रहेका र लोकधारणामा लगेका विषयहरूलाई पनि समावेश गरेर कर्खाटन एउटा विधि, सैद्धान्तिक विधि र त्यसपछि गरेर त्यसपछि हाइवुन, जापानी हाइवुन सिद्धान्त र त्यसपछि गएर नेपाली साहित्यमा अहिले प्रयोग भइरहेको निबन्धात्मक स्वरूपको जुन न्यात्रा लेखन परम्परा छ, यो तिनटैलाई चाहिँ एकीकृत गरेर मैले एउटा अहिले यो विधाको बिचमा यो 3-4 महिनाको बिचमा न्यात्राको नौलो आयाम भन्ने एउटा मैले किताब लेखेको
मलाई लाग्छ यो 1 महिनाभित्रमा त्यो किताब मलाई लाग्छ विदेशबाट नै प्रकाशित हुन्छ भन्ने मेरो विश्वास छ र मैले त्यसलाई चाहिँ विदेशमा प्रकाशित गर्नको लागि मैले दिएको छु र त्यसभित्र के अरे नियात्रा साहित्यको चाहिँ यो 3वटा सैद्धान्तिक अवधारणा मात्रै होइन, त्यसमा नेपाली नियात्रा साहित्यमा अहिलेसम्म के देखिन्छ भन्दाखेरि त्यसको साहित्यलाई हामीले खोज्दै जाँदाखेरि 1550को चाहिँ राजा गगनीराजको यात्रासम्म हामी पुग्न सक्छौँ नेपाली नियात्रा साहित्यको इतिहास अहिलेसम्मको अनुसन्धानमा। तर मेरो अनुसन्धानमा मैले अहिले के देखिरहेको छु भने 1378 को आदित्य मल्लको अभिलेखसम्म पनि हामी चाहिँ नेपाली नियात्रा साहित्यको अभियानलाई चाहिँ जोड्न सकिन्छ र त्यो नियात्रा साहित्यलाई जोड्ने एउटै अङ्ग एउटै चाहिँ मतलब पदावली त्यहाँ प्रयोग भएको छ। आदित्य मल्लको जुन 1378 को अभिलेख, यो जुन गोर्खाको तागबाई गुम्बामा प्रस्तुत भएको अभिलेख छ, त्यसमा के लेखिएको छ भन्दाखेरि त्यहाँ एउटा पदावली छ जाँदा आउँदा भनेर। त्यो जाँदा आउँदा चाहिँ के थियो भने नेपालले यो पश्चिमका खसहरूले चाहिँ काठमाडौँ उपत्यका आक्रमण गरे, लामो एउटा चाहिँ 6-7 चोटि उहाँहरूले आक्रमण गर्नुभएको छ र त्यो जाँदाखेरि खसहरूले जुम्लाबाट आक्रमण गर्न आउँदाखेरि गोर्खा चाहिँ एउटा मुख्य सेन्टरको रूपमा पर्थ्यो र त्यो मुख्य सेन्टरमा पर्दाखेरि त्यहाँ बनाइएको जुन एउटा जुन गुम्बा थियो, त्यो गुम्बाको लामा टासिरको लामालाई चाहिँ र लमिनीलाई दिएको जुन एउटा त्यो सुरक्षाका लागि दिएको जुन एउटा चाहिँ अभिलेख छ, त्यो अभिलेखमा चाहिँ यात्रा सम्बन्धी जाँदा आउँदा भन्ने एउटा सूक्ष्म सङ्केत, या जाँदा आउँदा भन्नेले के सन्देश गर्छ भने यात्राको एउटा वृत्तान्तलाई त्यहाँ प्रस्तुत गर्छ र त्यो अभिलेखमा पनि यात्रा वृत्तान्तको एउटा सूक्ष्म सन्देशलाई चाहिँ त्यहाँ प्रस्तुत गरेको छ। त्यहाँसम्मको चाहिँ एउटा ऐतिहासिक खोजलाई चाहिँ मैले नेपाली नियात्रा साहित्यमा प्रस्तुत गरेको छु र त्यो नियात्रा साहित्यमा प्रस्तुत गर्दाखेरि मलाई पक्कै पनि विश्वास छ कि नेपाली नियात्रा साहित्यको इतिहास के अरे राजा गगनीराजसम्म होइन कि अब त्योभन्दा धेरै पर हाम्रो चाहिँ यात्रा साहित्य पुगेको छ भन्ने मलाई विश्वास छ र त्यसमा चाहिँ मैले अहिले यही कामहरूलाई फोकस गरेर मैले काम गरिरहेको छु। विदुर सर, यहाँले अनुसन्धानको एउटा पाटोलाई उजागर गर्नुभयो, आफ्नो कामको जुन छन् त्यो उजागर गर्नुभयो। अब यो काठमाडौँमा विभिन्न नगरपालिकाहरू रहेका छन् होइन, विशेष गरी गोकर्णेश्वर नगरपालिका चाहिँ साहित्यकारको लागि मलिलो छ भन्ने सुनिन्छ। हजुर, यो बारेमा अलिकति खुलाइदिनुहोस् न। अब यस्तो हो, नेपाल अब यहाँ चाहिँ के भने यहाँ जन्मिएका विगतका के अरे देशका प्रसिद्ध साहित्यकारहरूको भूमिकालाई नै यो चाहिँ यो क्षेत्र गोकर्णेश्वर नगरपालिका विशेषतः चाहिँ उर्वर भूमिको साहित्यको उर्वर भूमिको रूपमा रहेको छ र यसमा हामीले नाम लिँदाखेरि अब रमेश विकल प्रसिद्ध आख्यानकार, जसलाई हामी चाहिँ नेपाली साहित्य र अन्तर्राष्ट्रिय साहित्यमा पनि उहाँलाई हामी बिर्सन सक्दैनौँ। त्यस्तै गरी प्रसिद्ध हास्य व्यङ्ग्यकार, अहिलेसम्मको नेपाली हास्य व्यङ्ग्य साहित्यको एउटा शिखर व्यक्तित्वको रूपमा रहनुभएको भैरव अर्याल, त्यस्तै कोशकार रामचन्द्र ढुङ्गाना, त्यस्तै गरी चाहिँ अब यहाँ मतलब थुप्रै अरू साहित्यकारहरू छन्। मैले नाम लिनुपर्ने समकालीन साहित्य रमेश विकल, भैरव अर्याल लगायत रामचन्द्र ढुङ्गाना लगायतका अरू थुप्रै साहित्यकारहरू पनि हुनुहुन्छ र अहिले समकालीन लेखिरहनु भएका थुप्रै साहित्यकारहरू पनि यहाँ हुनुहुन्छ। र यसले के देखिन्छ भन्दाखेरि रमेश विकल, भैरव अर्याल, रामचन्द्र ढुङ्गाना होइन लगायतका अब थुप्रै चाहिँ कञ्चन पुडासेन हुनुहुन्छ यहाँ, त्यसै गरी चाहिँ मतलब विजय चालिसे हुनुहुन्छ, त्यसै गरी चाहिँ मतलब के भन्छ गोविन्द घिमिरे बेतमणि हुनुहुन्छ होइन, अब लगायत थुप्रै यहाँ चाहिँ बाजुराम पौडेल लगायतका थुप्रै साहित्यकारहरू यहाँ हुनुहुन्छ। मैले अहिले थुप्रैको नाम लिन मैले यहाँ सकिनँ र यहाँ थुप्रै साहित्यकारहरू चाहिँ हास्य व्यङ्ग्यका पनि 2 जना साहित्यकारहरू र प्रतिभाशाली साहित्यकारहरू श्यामबहादुर लामा, नरेन्द्र लामाहरू हुनुहुन्छ। र यहाँ चाहिँ के छ भने यो अलिकति यो गोकर्णेश्वर नगरपालिका चाहिँ एउटा उर्वर साहित्यिक भूमिको रूपमा रहेको छ र त्यसमा प्रमुख भूमिका चाहिँ के देखिन्छ भने रमेश विकलको एउटा सामाजिक सांस्कृतिक चेतना र त्यो सामाजिक सांस्कृतिक चेतनामा नेपाली वर्गीय समाजमा जुन हिपिएका जुन समाज छ, त्यो समाजको उनीहरूको समस्या र उनीहरूको विषयलाई उठाउने काम नेपाली साहित्यमा चाहिँ आख्यान परम्परामा रमेश विकलले गर्नुभयो र त्यसैले नै नेपाली साहित्यमा यो काठमाडौँ यो के भन्छ यो गोकर्णेश्वर नगरपालिका चाहिँ उर्वर भूमिको रूपमा अगाडि बढेर गएको छ। यसका लामो तमाम श्रृङ्खलाहरू छन्। यसमा यहाँ भएका साहित्यिक गतिविधि, पत्रिकाको प्रकाशनहरू, त्यसपछि गएर चाहिँ साहित्यिक गोष्ठीहरू, यी लामो परम्परा छ। यो लामो परम्पराको बिचमा म पनि एउटा पात्रको रूपमा उभिएको छु। अब मेरो क्षेत्र अरू अब आफ्ना विषयका क्षेत्रहरू छन्। मेरो चाहिँ खास गरी मेरो भाषा साहित्य अध्ययन अनुसन्धान सैद्धान्तिक मतलब अनुसन्धानात्मक काम र त्यसपछि गएर मेरो अर्को काम भनेको सृजनाको क्षेत्रमा कविता र अहिले पछिल्लो कालमा लघुकथाको क्षेत्रमै रहेको। समग्र गोकर्णेश्वर नगरपालिकाको बारेमा मैले सोधेँ। अब अझ साँगुरो प्रश्न म
सरलाई राख्न चाहन्छु। 40 परिवारहरूको अवस्थिति चाहिँ के छ यहाँ? यहाँ 40 परिवारहरूको अवस्थिति चाहिँ के छ भने करिब करिब मलाई लाग्छ 52 घर हाम्रो यहाँ परिवार अहिले विद्यमान छन्। अझै अब 53-54 पनि होलान्। तैपनि अब यो सुसुप्त रूपमा रहेका 52वटा घर परिवारहरू छन् र यसमा मलाई लाग्छ अब यसको पहुँच 40हरूको पहुँच अहिले मैले देख्दाखेरि अब साहित्यिक क्षेत्रमा मतलब एउटा अवस्थामा छँदैछ होइन। मतलब रमेश विकलले नेतृत्व गर्नुभएको छ, त्यसमा अब विजय चालिसे हुन्छ, म स्वयं विदुर चालिसे छु, हाम्रो अर्को एकजना चाहिँ जगदीश चालिसे भन्ने उहाँ चाहिँ उपन्यासहरू उहाँले लेख्नु भएको छ, तर पछि उहाँ सुसुप्त हुनुभयो। साहित्यिक क्षेत्रमा यी चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ। त्यस्तै प्रशासनिक क्षेत्रमा हाम्रो अब यही क्षेत्रमा रहनुभएका भोलानाथ चालिसे भन्ने उहाँ चाहिँ उद्योग सचिवसम्म हुनुभयो। त्यस्तै गरी अब राजनीतिक क्षेत्रमा हाम्रो अहिले भर्खरै हाम्रो गोकर्णेश्वर नगरपालिकाको मेयर सन्तोष चालिसे उहाँ चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ। अब राजनीतिक क्षेत्रमा अरू सबै छन्, अरू पनि छन्, तर अलिकति मतलब त्यहाँ एउटा अधिकार प्राप्त ठाउँमा पुगेको व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। र हाम्रो मलाई लाग्छ यहाँ हाम्रो 40 परिवारहरू एकदम सुसङ्गठित, व्यवस्थित र अलिकति परम्परागत चाहिँ एउटा मतलब उन्नत सोचबाट चाहिँ उहाँहरू चाहिँ मतलब त्यो अभिसारित भएको हुनुहुन्छ। र मलाई लाग्छ हाम्रो यो चाहिँ एकदम यो 40हरूको परिवार चाहिँ यो क्षेत्रमा 52 घर पाउने भनेको र यहाँका चाहिँ भाइ भतिजाहरू हाम्रो जति मतलब चाहिँ दाजुभाइहरू भाइ भतिजाहरू मेरा काका भतिजाहरू हामी जति छौँ हाम्रो यहाँ अहिले एक सबैको एक मन, एक भावना, एक चेतना, एक चाहिँ सोच छ र हामी एउटै ढङ्गको हामी चाहिँ मतलब यो सामाजिक सांस्कृतिक शैलीलाई चाहिँ हामी अपनाएर गइरहेका छौँ। र यसले मलाई लाग्छ हाम्रो यो गोकर्णेश्वर नगरपालिका नै पनि यो 52-55 घरको 40हरूको परिवारले विभिन्न क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, त्यसो अथवा साहित्यिक क्षेत्रमा यसले अगुवाई गरेर अगाडि बढिरहेको छ। यो चाहिँ 40हरूको पनि एउटा गर्वको विषय हो भन्ने मलाई लाग्छ। खुसी लाग्यो विदुर सर। विदुर सर, यहाँ त सृजनाको पाटोमा लघुकथामा विशेष हजुर भनौँ दखल राख्नु भएको छ, लेखिराख्नु भएको छ। त्यसै गरी कथा पनि यहाँले प्रशस्त मात्रामा लेखिराख्नु भएको छ। आज हामी यहाँका 2टा लघुकथा सुन्नेछौँ। के छ अवस्था सर? हुन्छ, म तयार छु। लघुकथाको शीर्षक छ इस्लाम मन। एरोबिक फाइटर जहाजको आक्रमणबारे बाहिर छापाहरूमा समाचार व्याप्त थिए। आँखा अगाडि एउटा बन्धनमुक्त पाइलट गर्वले नतमस्तक भएर मुक्त गरिदिने देशलाई सलाम ठोकिरहेका थिए। उनी बेला बेला आत्मउद्गारले भावुक बन्थे। पत्रकार अँठ्याइ प्रश्न गरिरहेका थिए। पाइलट भावुक उत्तरमा सायद दुनियाँ पनि दुखित हुन्थे। त्यो भ्रम हो, भ्रम। टेलिभिजनको पर्दामा पत्रकारको प्रश्नको उत्तर दिने क्रममा भर्खरै रेस्क्यु गरिएका विमान पाइलट खुब भरभराइरहेका थिए। होइन होइन, कसरी भ्रम? तपाईँलाई देशको प्रतिनिधिको रूपमा युद्ध विमानको नेतृत्व गरेर पठाएको हो नि त? हो, म देशको प्रतिनिधि। मैले देशको शानका लागि बम बार्डिङ गराएँ, बस त्यति न हो। निशर्त रेस्क्यु गर्दा तपाईँलाई कुनै हैनताबोध भएन? भएन। बरु गर्व अनुभव गर्छु। उनीहरू महान छन्। महानताको मापन मानवता हो। मतलब तपाईँ बाँच्नुभयो अनि मानवता बाँच्यो? निकै कच्चा प्रश्नोत्तरका बीचमा कार्यक्रम रोचक लागिरहेका थिए। प्रश्न सोध्ने पत्रकार जति आक्रोशित थिए, उत्तर दिइरहेका पाइलट पनि त्यति भावविह्वल अनि उन्मुक्त प्रशंसकका रूपमा देखिन्थे। पत्रकारको चर्को प्रश्नले उनको मन थामिन सकेन। नो, हाम्रो बमबार्डिङले मानवता यसरी मर्यो जसरी उनीहरूले बचाए। व्यक्ति बाँच्यो, राष्ट्रको बेइज्जत भयो अनि हार्यो नि त। मान्छे मर्नु नै पर्ने, यही हो मानवता। यो सब भ्रम, सब थिङ्क ट्याङ्कहरूको भ्रमित सोच। अन्त्यमा मानवताबारे तपाईँको कुनैमा भनाइ? इस्लाम मन। अरे तपाईँ त हिन्दू हो, पत्रकारज्यू तपाईँ इसाई हुनुहुन्छ होला होइन? पत्रकार चुपचाप लागे। युद्धबन्दीका पाइलटको मानवता र पत्रकारको मानवतामा खास भिन्नता देखिन्न थियो। त्योभन्दा बढी इस्लाम मन मानवताको परिभाषा र व्याख्या गर्दा उच्च स्वरमा युद्ध विरामका लागि बिना कारण बन्धकहरूको रेस्क्यु गर्नमा व्यस्त थिए। क्रूरताबारे कुनै प्रश्न छ कि? अन्त्यमा पाइलट पत्रकारलाई उल्टो प्रश्न सोधिरहेथे। पत्रकार चुपचाप रहन्थे। इस्लाम मन मानवतामा घोप्टिएका थिए। धन्यवाद। लघुकथाको शीर्षक छ अन्तिम दिन। डाक्टरहरू बिरामीको पीडा हेर्न चाहँदैनथे। देखे भने चुपचाप रहन्थे। भोपो मलाई बाँच्नु छैन, हटाइदियो यो लान्द्राङ लुन्द्रुङ। हे भगवान्, चाँडै चुडेर लैजाऊ मलाई। अस्पतालको शैयामा भरभराइरहेको गोफलेको तागत खस्किँदै गइरहेको थियो। मुन्टो कहिले दायाँ अनि कहिले बायाँ गरेर पीडाले उफ्रिरहेको थियो। डाक्टरले उसको नाडी छामेपछि नर्सिङ स्टेसनमा पुगे। हरेस खाएका डाक्टर उनका अनुभवहरूसँग गोफलेको जीवनको बारे कुनै उत्तर दिन सक्दैनथे।
त्यसलाई मर्फिन दिनु, भेन्टिलेटरमा जडिदिनु। श्वास प्रश्वासमा तकाइरहेको गोफलेले अचेत रूपमा थियो। उसका अङ्गहरू जोडले चले पनि बिस्तारै शिथिल हुँदै गएको शरीर र प्राणका बिचमा लगभग किता छुट्टिने अवस्थामा थियो। लौ लौ, बाको दस्तान गर्नु पर्यो, छिटो बाजेलाई बोलाऊ ए। अब अन्तिम हुन निकै सकसका बिचमा इन्तु चिन्तुमा ढलिरहेको सहियाको गोफले मुख बाहिरहेको थियो। मन्द मन्द गतिमा चल्दै गएको उसको नाडी कहिले चड्का पनि बनिदिन्थ्यो। परिवारका सबै रुवावासी गरिरहेका थिए। गोफले जवानीमा बडी बिल्डर थियो, प्रतिस्पर्धामा कहिले हार्न जानेको थिएन। तर पनि उसले जीवनको सन्तानको अनुभव हेर्न सकेको थिएन। बेलुका मलामीहरू घर फर्किसकेका थिए। सायद अन्तिम दिन के सोच्यो होला उसले, खोइ। धन्यवाद। विदुर सर, यहाँका दुईटा लघुकथा हामीले सुन्यौँ, हाम्रा दर्शक श्रोताहरूले सुन्नुभयो। अब दुईटा कविता पनि जाओस् न विदुर सर। हुन्छ, म सुनाउँछु। कविताको शीर्षक छ मन मन्जिल। तिम्रा हर लजालु ध्वनिहरू फुत्त फुत्त निस्किन्छन्। साँझ बिहानका चकोरसँग कायल हुन्छु तिमीहरूदेखि, तिमी झैँ नाचेको मयूर देखेर। तिम्रा हर लजालु ध्वनिहरू फुत्त फुत्त निस्किन्छन्। साँझ बिहानका चकोरसँग कायल हुन्छु तिमीहरूदेखि, तिमी झैँ नाचेको मयूर देखेर। गुलामी सपनाहरू हर समय मुन्टो हल्लाउँदै मयूरका पङ्खका पहिरनमा पल पल चतुर छन्। रातसँग बोकिरहेका पहाडहरू, लेखिरहेका कथाहरू, देखिरहेका दृश्यहरू जल धुवाँमा आइदिन्थे कुहिरो अनि शीत बनेर। जब नटियाका चालहरू घामका प्रकाश चाहिँ सुस्त सुस्त पस्दछन्, स्निग्ध प्रणयका कम्पनमा समयका हर चालहरू थपिदिँदा रहेछन्। सलेदोमा ऊर्जावत तेल जलिरहेका शिखाहरू उज्यालो दिइरहेथे अधेरमा। समयका बगाईहरूमा जब भेटेथे शीर्ण शीत सोर्णाहरू, उनीहरू टल्किरहेथे मेरा अगाडिका ऐना जस्तै। मनै बोलिरहेकाहरू कोलम्बसको जहाजहरू खोजिदिन्थे उराट उराट समय। ओल्लो किनार पल्लो किनार जहाज हिँडिदिन्थ्यो कोलम्बसको निर्देशनमा। उनले खोज्ने स्वतन्त्र गङ्गा, उनले खोज्ने स्वतन्त्र चङ्गा। धन्यवाद। कविताको शीर्षक छ रोटी सेकाइरहँदा। ओल्टाउँथे अनि पल्टाउँथे जीवनका लागि जीवन भाकेर। ओल्टाउँथे अनि पल्टाउँथे जीवनका लागि जीवन भाकेर। उत्ताउला पानीका तपिला बाफसँग हिलिएका पिठाका डल्लाहरूले च्वार अनि च्वाइका कर्णप्रिय धुनमा जीवनका प्रत्येक क्षणका लगावहरू बीच म थिएँ त्यहाँ केवल आगो थियो पीडाहरूका लप्पाहरू छोडिरहेका। हर पलका भुङ्रिएका ज्वालाहरू छेउ सेकेका पिठाहरू अनि सेकिरहने म जस्तै डाँबी र सुक्खा न सुक्खा हुन्थ्यो जीवनभर चाउरी र तावाका तापमा रोटी सेकाइरहँदा। उता ज्वाला थियो आगोको पाकिरहेथ्यो परिकारका लागि। यता जीवन थियो सन्तापको पाकिरहेथ्यो परिवारका लागि। पाक्नु पनि त जीवन रहेछ आगोको, बाँच्नु पनि त जीवन रहेछ धागोको। पल पल छोट्याउँदै सुन्दर जन्मलाई बरोबर सेपाइरहने फर्काइरहने नियति जस्तै तावा अनि चिम्टाका बीचमा उभिएको रोटी भुक्क उसेर फुस्स वायु फालिदिन्थ्यो अपच वायुका मेरा जस्तै ग्यास्ट्रिक गोलाहरू। एकातिर रोटी थियो अर्कोतिर म थिएँ। एकातिर रोटी थियो अर्कोतिर म थिएँ। हामी दुवै थियौँ जीवनका विरेचन पद्धतिमा। एकले अर्कोलाई सेकाएर मक्ख थियौँ। एकातिर तातो हावा अर्कोतिर ऋतु जीवन। जीवनभर अभावमा सेकाइरहँदाको पल, जीवनभर दबावमा फकाइरहँदाको पल। समय हिँडिरहेथ्यो आफ्नै अक्षरहरूमा पाकिदिने अनि थाकिदिने हाम्रो कर्मसँग। रोटी जस्तै जीवन सेकाइरहेका मानिसहरू बटुवाका रूपमा ढाकर बोकेर हिँडिरहेथे आफूलाई भेट्न सूर्योदयका पाइलाहरूसँग। तिनीहरू पनि थकित थिए रोटी जस्तै पानीसँग। रोटी जस्तै जीवन सेकाइरहेका मानिसहरू बटुवाका रूपमा ढाकर बोकेर हिँडिरहेथे आफूलाई भेट्न सूर्योदयका पाइलाहरूसँग। तिनीहरू पनि थकित थिए रोटी जस्तै पानीसँग। जति जति मानिसहरू लम्कन्थे त्यति त्यति सेकिरहन्थे रोटी जस्तै सन्ताप र तापको बिचमा उम्लिएको आगोसँग। पन्छीहरू पनि त थिए रातमा सल्किएर उडिरहेथे रोटी जस्तै पाकेर जीवनभर। दुनियाँले गरिरहेथे सेकिरहेथे आफ्ना कामहरू रोटी जस्तै चक्रमा वरिपरि घुमेर हरपल आफ्नो जीवन। आज पनि सुस्केरामा धुवाँ उडिरहेथ्यो। आज पनि सुस्केरामा धुवाँ उडिरहेथ्यो
उडिरहेथ्यो मन अनि हृदयका ज्वालाहरू ताबामा नारिएर, मन अनि हृदयका ज्वालाहरू ताबामा नारिएर। धन्यवाद। विदुर सर, यहाँसँग कुराकानी गरियो, कथा सुनियो, कविता सुनियो, यो हाम्रा दर्शक श्रोताहरूले पनि सुनिरहनु भएको छन्। सम्पूर्ण नेपाली साहित्यका पाठकहरू र सम्पूर्ण नेपाली जनसमुदायलाई यहाँ एक मुलुकको एउटा अग्रणी लेखक स्रष्टा भएको नाताले यहाँको सन्देश के रहन्छ सर? खास गरी के भने हामी यो सर्जकहरूले हामीले भन्नुपर्ने, मैले व्यक्तिगत रूपमा सर्जकको हिसाबले भन्नुपर्ने चाहिँ के भने हरेक कुरालाई सिर्जनाका तर्फबाट, प्राज्ञिक क्षमताका तर्फबाट देशको अहिलेको वर्तमान सन्दर्भलाई विकास गरेर लिएर जाने नेपालमा लागिरहेको जुन अहिलेको चुनौती छ, त्यो विकासको चुनौती छ, राजनीतिक चुनौती छ, वैदेशिक चुनौती छ, कूटनीतिक चुनौती, यी सबै चुनौतीहरूलाई चाहिँ लिएर जानको लागि हामीले 2-3वटा कुरामा ध्यान दिनुपर्छ र त्यसमा आम नेपालीले त्यसलाई सोच्नुपर्छ भन्ने लाग्छ। र हरेक तथ्यहरूलाई चाहिँ हामीले भेरिफाई गर्नुपर्छ र हरेक तथ्यहरूलाई हामीले खोजबिन गर्नुपर्छ, तथ्यहरूलाई भेरिफाई गर्नुपर्छ र तथ्यका मार्फतबाट मात्रै हामीले लजिकहरूलाई चाहिँ स्थापित गर्ने र हाम्रा कुरालाई अगाडि बढाउने र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको पहिचानलाई स्पष्ट ढङ्गले अगाडि लिएर जानुपर्छ भन्ने मलाई एउटा लाग्छ। अर्को कुरा, हाम्रो समाज चाहिँ यो मध्यमवर्गीय समाज भएको हुनाले अलिकति यो मध्यमवर्गीय समाज चाहिँ के छ भने हाम्रो नेपाली समाज चाहिँ अलिकति यो ढुलमुले समाज पनि भएको हुनाले यो ढुलमुले समाज चरित्रलाई हामीले अलिकति चाहिँ क्लियर गर्नुपर्छ, बिर्सनुपर्छ र त्यसलाई अलिकति हुन्छ होस् वा तर पनि यसैले उसैले भनेर भन्ने भन्दा फ्याक्टमा हाम्रो कुरा के हो र हामीले तथ्यमा के गर्न सकिन्छ र हाम्रो तथ्यले कसरी प्रमाणित गर्छ। हाम्रा हरेक लजिकहरूलाई हामीले चाहे प्रशासनिक होस्, चाहे राजनीतिक होस्, चाहे चाहिँ व्यवस्थापकीय होस्, चाहे चाहिँ चाहिँ शैक्षिक होस्, चाहे चाहिँ वैज्ञानिक होस्, कुनै पनि तथ्यहरूलाई चाहिँ हामीले चाहिँ फ्याक्टमा भन्न सक्नुपर्छ र त्यो स्किल चाहिँ नेपाली जनताले चाहिँ डेभलप गर्नुपर्छ। हारामा अहिले मैले देखिरहेको छु, जस्तो अहिले नेपाल र भारतको बिचमा जुन खालको अहिले चाहिँ द्वन्द्व चलिरहेको छ, नेपालीहरूले जे बोलिरहेका छन्, भारतीय मिडियाहरूले जे बोलिरहेका छन्, हामीले अन्दाज गर्न सक्छौँ भारतीय मिडिया, भारतीय जनताको मनोविज्ञान र भारतीय आम मनोविज्ञानमा देखिने जुन एउटा र एउटा चाहिँ तल्लो स्तरको जुन एउटा लजिक छ, त्यो लजिकलाई नेपाली समाजले अहिले एउटा चाहिँ स्तरमा बसेर एउटा चाहिँ आफ्नो चाहिँ तार्किक ढङ्गले चाहिँ जुन प्रतिवाद गरिरहेको छ, यो अहिलेको नेपाली समाजले सिकेको एउटा चाहिँ एउटा शैली हो। यसै गरी नै हाम्रा तमाम किसिमका समस्याहरूलाई अगाडि जानुपर्छ र शालीन, भद्र र विवेकपूर्ण ढङ्गले चाहिँ हाम्रा विषयहरूलाई उठाउनुपर्छ र यो नेपाली समाज र त्यसमा पनि हामी जस्ता साहित्यकारहरूले चाहिँ जिम्मेवार ढङ्गले, अनुसन्धाताहरूले जिम्मेवार ढङ्गले, प्रशासकहरूले, राजनीतिकर्मीहरूले जिम्मेवार ढङ्गले चाहिँ आफूलाई प्रस्तुत गर्नुपर्छ। प्रत्येक व्यक्ति जति बेला व्यक्तिहरू चाहिँ जिम्मेवार ढङ्गले प्रस्तुत हुन्छन्, त्यसपछि मात्रै हाम्रो देशको एउटा समग्र चित्र चाहिँ यो चाहिँ उन्नत अवस्थामा देखिन्छ। मलाई लाग्छ, म आम जनतालाई यही भन्न चाहन्छु, आम पाठकहरूलाई यही भन्न चाहन्छु, आम दर्शक श्रोताहरूलाई, लेखक, साहित्यकार, कलाकारहरू, साइन्टिस्टहरू, पोलिटिसियनहरू, म सबैले, इकोनोमिस्टहरू, म सबैलाई यस भन्छु, रियलमा हाम्रो फ्याक्टमा चाहिँ हामीले काम गरौँ, फ्याक्टलाई चाहिँ हामीले पहिचान गरौँ, फ्याक्टलाई चाहिँ एक्सपोज गरौँ, फ्याक्टबाट चाहिँ हाम्रो देशको वास्तविक चित्रलाई चाहिँ स्थापित गरौँ। त्यो गरिबीमा पनि हुन्छ, त्यो राजनीतिमा पनि हुन्छ, त्यो शैक्षिक क्षेत्रमा, सबै क्षेत्रमा यसले चाहिँ भूमिका निर्वाह गर्छ र तब मात्रै हाम्रो समग्र देशको एउटा उन्नत मुहार, परिष्कृत मुहार र हाम्रो जीवनको सच्चरित्र, सत्शैलीको मुहार चाहिँ प्रस्तुत हुन्छ र नेपाल हिजो जसरी अखण्ड थियो त्यसै गरी चम्किएर अखण्ड नेपालको रूपमा, अखण्ड चाहिँ एउटा चाहिँ प्राचीन नेपालको रूपमा मानेर आधुनिक एउटा उन्नत नेपालको रूपमा यो स्थापित हुन्छ र विश्वमा नेपाललाई कसैले अहिलेसम्मको जसरी सकेन अझ यसरी हामी जान सक्यो भने नेपाल एउटा सुदृढ नेपालको रूपमा स्थापित हुन्छ। यिनै कुरामा सबैको सहयोग र साथ प्राप्त होस् भन्ने सन्देश दिन चाहन्छु। धन्यवाद विदुर सर, यहाँले आफ्नो अमूल्य समय दिनुभयो। आदरणीय दर्शक एवं श्रोतावृन्द, यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ, आफ्ना मनका कुराहरू कमेन्ट गरिदिनु होला। भिडियो पुरा हेरेर साथ दिनुहोला। भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। हस्त, बाई।